ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। प्रतिनिधि सभाको आजको बैठकमा एमसिसी अनुमोदनको लागि पेश भएको छ। सरकारको तर्फबाट संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त प्रस्ताव अनुमोदनका लागि टेबुल गराएका हुन्। एमसिसी टेबुल भए लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले सूचना पढेर अर्को बैठक फागुन 12 गते दिउँसो 1 बजे बस्ने जानकारी गराए। प्रधानमन्त्री शेरबहादुर देउवा भने कुनै प्रतिक्रिया दिएनन्। उनी संसद भवनबाट बाहिरिने क्रममा पत्रकारले अब एमसिसी कहिले पारित हुन्छ भनेर सोधेका थिए, तर प्रधानमन्त्री देउवाले कुनै प्रतिक्रिया दिएनन्। अमेरिकी सहयोग परियोजना एमसिसीको विरोधमा चर्किएको सडक आन्दोलन प्रहरीले गोली चलाएको छ। बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली चलाएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसिसी पास गर्न समर्थन नगर्ने बताएका छन्। सत्तारूढ 4 दलका शीर्ष नेताबीच भएको सहमति अनुसार आइतबार संसदमा एमसिसी टेबल भएको छ। संसद बैठकपछि संसारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले पास गर्ने कुरामा हाम्रो समर्थन छैन भनेका छन्। त्यसको भन्दै खोजी गर्न फागुन 5 गते प्रहरी कहाँ पुगेकी थिइन्। उजुरी परेपछि प्रहरीले लप्टेनको खोजी गर्दा फागुन 5 गते बेलुकी अन्दाजी 6 बजे दाङ गढवा नगरपालिका वडा नम्बर 2 कोठरी स्थित राप्ती नदीमा उनको शव फेला पारेको थियो। घटनाको अनुसन्धान गर्दै जाँदा लप्टेनकै श्रीमती उमादेवी पक्राउ परेकी हुन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। शव भेटिएपछि हत्या भएको खुलेको छ। त्यसपछि प्रहरीले घटनाको के धेरै कोणमा अनुसन्धान गरेको थियो, इलाका प्रहरी कार्यालय भालुबाङबाट प्रहरी निरीक्षक भुवन भट्टको कमान्डमा अनुसन्धान टोली खटाइयो। प्रहरीको अनुसन्धानमा लप्टेन र उमादेवी बीच सम्बन्ध लामो समयदेखि राम्रो नभएको खुल्न आयो। त्यसपछि प्रहरीको अनुसन्धान लप्टेनकै श्रीमतीतर्फ सोझिएको थियो। उमादेवीलाई प्रहरीले सोधपुछ गर्न थाल्यो। लप्टेनले उमादेवीको हनुमान चौधरीसँग अवैध प्रेम सम्बन्ध छ भन्दै हिँड्ने गरेको पनि खुल्यो। लप्टेनले उमादेवीलाई कुटपिट गर्ने गरेकाले पहिलेदेखि नै उनलाई मार्ने योजना बनाएको खुल्यो। माघ 29 गते लप्टेनले मार्ने धम्की दिएर हातपात गरेको हनुमानलाई उमादेवीले फोनमा सुनाइन्। त्यसपछि हनुमानले चौधरी अवस्थामा कस्तो छ भने बुझेका थिए, नसामा लट्ठ छ भनेपछि लप्टेनलाई सुतेकै बेलामा लाठ छाडी घरको दक्षिणतर्फको ढोका खुल्ला छाडी उमादेवी 11-12 वर्षीय छोरीलाई लिन अर्को कोठामा सुत्न गएकी थिइन्। सोही राति करिब 10 बजेको समयमा हनुमान घरको दक्षिणपट्टिको ढोका खुल्ला रहेको ढोकाबाट भित्र छिर्यो। त्यसपछि घाँटी च्यापी हत्या गरेर प्रहरीको अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। मरेपछि आफ्नो पिठ्युमा बोकी मृतकको एकजोर जुत्ता समेत साथैमा लगेर राप्ती नदीमा फालेको हनुमान चौधरीले प्रहरीलाई बयान दिएका छन्। शिष्य 2 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय लम्की र इलाका प्रहरी कार्यालय चिसापानीबाट खचिएको संयुक्त टोलीले लम्कीचुहा नगरपालिका 3 22 वर्षीय वीरेन्द्र विष्ट र 28 वर्षीय राजु सुनारलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपेक्षक डिएसपी वेदप्रकाश जोशीले विशेष सूचनाका आधारमा विष्टले घर खानतलासी गर्दा उनीहरू 2 जना बिक्री वितरणका लागि लागु औषध खैरो हिरोइनको पोका बनाइरहेको अवस्थामा पक्राउ गरिएको जानकारी दिएका छन्। उनीहरूको साथबाट पोका पारिएको प्लास्टिक धागोसहित 12 ग्राम 980 मिलिग्राम खैरो हिरोइन बरामद गरेको आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कैलालीमा मोटरसाइकल दुर्घटनामा परेर 1 युवकको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत भजनी नगरपालिका 3 बेला बोजीमा सुदूरपश्चिम प्रदेश 01008/4723 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक टिकापुर नगरपालिका 6 अन्दाजी 36 वर्षीय चन्द्रबहादुर चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार मोटरसाइकल दुर्घटना परेर गम्भीर घाइते भएकाले प्राथमिक स्वास्थ्य केन्द्र भजनीमा उपचार क्रममा मृत्यु भएको हो। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको हुनसक्ने प्रहरीले जानकारी दिएको छ। दाङको पूर्वपश्चिम राजमार्ग अन्तर्गत लमहीको सडक छेउ नजिकै प्रेसर कुकरमा तारले झिलिएको शङ्कास्मक वस्तु फेला परेको छ। लमही नगरपालिका वडा नम्बर 7 स्थित पद्मिनी खोलाको 20 मिटरको दक्षिणतर्फ सडक छेउमा तार जोडेको राखिएको शङ्कास्मक प्रेसर कुकर फेला परेको प्रहरीले जानकारी दिएको छ। नो एमसिसी लेखिएको शङ्कास्मक वस्तु शनिबार राति 11 बजे सडक छेउमा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका
प्रहरी उपरीक्षक सुरेश कुमार काफ्लेले जानकारी दिएका छन्। शंकास्पद वस्तु बम हुन सक्ने भन्दै नेपाली सेना निष्क्रिय पार्न घटनास्थल पुगेको प्रहरी उपरीक्षक काफ्लेले बताए। नेपाली सेनामा बम डिस्पोजल टोली पनि डिस्पोज गर्ने तयारी भइरहेको छ। उनले भनेका छन्, अहिले सेनाको निष्क्रिय पार्ने काम गरिरहेको छ। पूर्व पश्चिम राजमार्ग एकतर्फी खुल्ला गरेर सवारी साधन सञ्चालन ल्याएको छ। यसैबीच सोमालियामा संसदीय निर्वाचनको पूर्व सन्ध्यामा भएको आत्मघाती बम आक्रमणमा 14 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। सोमालियाको बेलेडिरेन सहरको एक रेस्टुरेन्टमा शनिबार बम विस्फोट भएको थियो। सो विस्फोटमा सुरुमा 10 जनाको मृत्यु भएको भनिए पनि अहिले मृतकको संख्या 14 पुगेको द गार्जियनले जानकारी दिएको छ। सोमालियाको संसदीय निर्वाचनको पूर्व सन्ध्यामा बम विस्फोटन भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। आक्रमणको जिम्मा आतंकवादी समूह अल सम्भावले लिएको छ। उसले विज्ञप्ति जारी गरी आफ्नो एक लडाकुले बम विस्फोट गराएको जानकारी गरेको छ। प्रत्यक्ष दर्शीका अनुसार हसन ठिक रेस्टुरेन्टको खुला क्षेत्रमा बसेर मानिसले खाना कुरा खाइरहेको बेला बम विस्फोट भएको थियो। नेकपा क्रान्तिकारी माओवादी नेकपा मसाल सहित 6 कम्युनिस्ट पार्टीले नेपालमा जारी एमसिसी विरुद्धको संघर्ष गम्भीर मोडमा पुगेको निष्कर्ष निकालेका छन्। एमसिसी जुनसुकै मूल्यमा खारेज हुनुपर्ने भन्दै उनीहरूले आज संसद भवन घेराउ र देशभरिका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने निर्णय गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा मोहन विक्रम चन्द सिंह नेतृत्वको नेकपा मसाल मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी ऋषि कट्टेल नेतृत्वको नेकपा चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा सिपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीको शनिबार बसेको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा काठमाडौँ उपत्यकाको हकमा आज माइतीघर मण्डलामा विरोध प्रदर्शनसहित नयाँ बानेश्वर स्थित संसद भवन घेराउ गर्ने र अन्य सबै जिल्लाहरूमा प्रशासनसहित जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने उल्लेख गरेको छ। विज्ञप्तिमा अमेरिकी राजदूत ऱ्यान्डी वेरीको ट्विट चीनले विदेश विभागको पत्रचार सम्मेलनबाट व्यक्त धारणा र एमसिसी संसदबाट पारित गराउने नेपाल सरकारको अन्तिम कसरत एमसिसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुगेको उल्लेख छ। एमसिसीलाई जुनसुकै मूल्यमा खारेज गरी राष्ट्रिय स्वाधीनता रक्षाको सवालमा आफूलाई आन्दोलन गरेको नेपाली जनताका लागि सङ्घर्षले कार्यक्रम र उच्च व्यापक बनाउने कर्तव्य हुन आएको पनि उल्लेख छ। यसैबीच कञ्चनपुरमा भालुको पित्त र यार्सा गुम्बा सहित 1 जना पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आइटी जिल्ला प्रमुख कार्यालय र इलाका प्रहरी कार्यालय गुलरियाबाट खटेको टोलीले कृष्णपुर नगरपालिका 5 वनदेवी मन्दिरबाट 1 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा जुम्लाका कन्का सुन्दरी गाउँपालिका 6 स्थायी घर भई हाल कैलाली गोदावरी नगरपालिका 2 अत्तरिया बस्ने 75 वर्षीय ब्रिक कामी रहेका छन्। उनले 7 पटक भालुको पित्त 92 ग्राम पित्त र 24 ग्राम यार्सागुम्बा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत प्रहरी निरीक्षक लालबहादुर बमले जानकारी दिएका छन्। कसैले कामीको अत्तरियालाई डेरा कोठाबाट समेत थप 500 ग्राम यार्सागुम्बा पनि बरामद गरेको उनीहरूको अनुसन्धान भइरहेको बमले बताएका छन्। स्थानीय स्तरमा नै न्याय सम्पादन गर्ने अभ्यास नेपाली प्राचीन कालदेखि नै रहँदै आएको छ। स्थानीय स्वायत्त शासन ऐन 2055 परिप्रेक्ष्य र 5 स्थानीय निकटलाई सान दिन मुद्दा हाल्ने न्यायिक अधिकार प्रदान गरिएको थियो, तर त्यसअनुसार अभ्यास सबैतिर हुन सकेन। हाल 2072 सालको संविधानले स्थानीय तहको न्यायिक अधिकारलाई संवैधानिक प्रत्याभूति र स्थलगत गरेको छ। धारा 214 न्याय समितिलाई कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्र विवाद निरूपण गर्ने पाउने अधिकार दिएको छ। गाउँपालिकाका न्याय नगरपालिका उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गरिएको छ। गाउँ वा नगरसभाबाट निर्वाचित थप 2 जना समितिमा सदस्य हुन्छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिप्रेक्ष्यमा 8 न्यायिक कार्य सम्पत्ति व्यवस्थाको दफा 46-53 न्यायिक समितिबाट निरूपण हुने विवादको बारेमा स्पष्ट गरेको छ। न्यायिक समितिले विवादको निरूपण मूल्य निर्णय र मेलमिलापको माध्यमबाट गर्नुपर्ने हुन्छ। न्यायिक समितिले विवादको निरूपण गर्दा अवलम्बन गर्नुपर्ने केही प्रक्रियागत विषयहरू छन्। समितिले विवादको कारवाही किनारा गर्दा निवेदनको दर्ता
आवश्यक जाँचबुझ र कारवाही म्याद तातिली पक्षको उपस्थिति मेलमिलाप पत्र लगायतका कार्यविधिहरू स्थानीय कार्यविधि बमोजिम हुनु व्यवस्था